हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली वैशाख पन्युका दिन शाक्यका वंशमा भगवानले जन्म लियो मनुष्य हंसमा। गौतम बुद्ध जन्मिएका सिद्धार्थ नाममा 2500 वर्ष पहिले लुम्बिनी धाममा जन्म दियो मौतारीले माया देवी नाउँकी शुद्धोधन राजाकी रानी कपिल वस्तु ठाउँकी। पाली पोसी दरबारमा ज्यान ठुलो भएको राजाकी रौतेलीसित बिहा गरिदिएको सबै छाडी राजघरको सुखरे सम्पत्ति दरबार रहे सन्यास लियो छुट्टिया दम्पति। अन्तर्ध्यान तपस्या गर्यो पिपलकी फेदी दिव्य ज्योति ज्ञान पायो वैराग्यकी भेदी। ज्ञान पाएको उसै दिन जन्मिया जयतिथि शान्तिको सन्देश दियो ती ज्ञान नकारी थिए। तपस्या गरेकी ठौरा गया तीर्थ भयो बुद्धम शरणम गच्छामीको मूल मन्त्रलाई रह्यो। अहिंसाका मूल पुजारी एसियाका तारा लुम्बिनीको नाउँ जाणन्छ दुनियाँ जति सारा। शान्ति देश नेपाललाई संसारै धेकायो दुनियाँमा बुद्ध धर्म उनैले टेकायो। धर्मको प्रचार भयो बुद्ध धर्म नाउँले शान्तिका पुजारी पायो नेपालकी ठाउँले। नेपाल लुम्बिनी तीर्थ भारतको गया आफूले समाधि लियो उपदेश रह्या। वैशाखै पन्युका दिन समाधिलाई लियो शान्ति दया अहिंसाको दिव्य सन्देश दियो। बुद्धले दियाका बाटा सबैले गयाले उनै जसा महापुरुष जन्म नै रह्याले। शान्ति होइजाऊ जीव जगत धरती रयन्तीकी सबैकीलाई शुभकामना बुद्ध जयन्तीकी सबैकीलाई शुभकामना बुद्ध जयन्तीकी। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार। कृष्ण दत्त भट्ट केडीजीको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या बुद्ध जयन्तीको शुभकामना शीर्षक राखपर बेङ्गलोर भारतबाटै हुक्का चिलिमलाई सम्झिरहेथ्यो। दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पितरकुडी र अच्याल भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुर बसाहान्डे उनीहरू जरम थलो लगाई प्रदेश भूमि भारत बेङ्गलोरबाटै बुद्ध जयन्तीको आजको दिनलाई सम्झिबर उनले यो रचना कोसेली लेख्दिरहेथ्यो। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्ट केडीजीलाई। खुबै निका शब्द आखर र समसामयिक विषयवस्तुमा आफ्नो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ तपाईलाई। धन्यवाद छ हुक्का चिलिमको आजको भाग सुन्नेकीलाई। रेडियो खोली बस्तिया रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ र इन्टरनेटको सुविधा भएका मित्रकीलाई संसारका कसै लगै कुनामी कसै लगै बेला कोहीले कार्यक्रम सुन्न सकिने व्यवस्था लगै छ। आज बुद्ध जयन्ती ईसा पूर्व 543 नेपालको अचालको कपिल वस्तु जिल्लामी सालका रुख भएको बगैँचाको बीचमी बुद्धको जन्म भयो। आजका दिन 2500 वर्ष पहिले गौतम बुद्धले पाएको ज्ञानको आज विश्व संसार सिको अद्दा छ। विश्व मानव जाति आज उनीहरू आदर्शलाई सिरमी राखबर हिट्टा छ र उनले पाएको ज्ञानको आज कदर हुन्ना छ। शान्ति सत्यता अहिंसा सरलताकीलाई बुद्ध संसारका गुरु हुन्। आज वैशाखकी सुकिली पनि हो। आजको दिन बुद्धका जीवनको महान दिन हो। आजका दिन गौतम बुद्धले जन्म पायो। आजका दिन ज्ञान पायो र
आजका दिन समाधि लगाइयो गौतम बुद्ध किलाई लगाई अहो भाग्य हो रे हम सारा विश्व संसार जति लगाई मानव जाति छ मानव बस्ती छ यो सबैलाई शुभ दिन लगाई हो यो महान दिन रे बुद्ध जयन्तीको शुभकामना छ। बुद्धका विषयमा अथवा उनरा ज्ञानका विषयमा हामीले जति भने लगाई जति बोल्या लगाई जति लेख्या लगाई त्यो कमै हो। उसरी लगाई हाम्रो हुक्का चिलिम्कीलाई भने छुट्याएको समय 35 मिनट मात्र रहेछ। अब और बर्ती कुरडी नभरा प्रसङ्ग बदलाउ रे रचनातिर लाग्दाउ। कयौं मित्रका रचना छन् पालो पालो सबैको रचनालाई स्थान दिउँला। केही ब्यालो भइसकन्छ तमरो रचना प्रसारण हुनैकीलाई तैकीलाई हाम माफी चाहनाउ रे आफ्नो पालो कुर्दिया विशेष बिन्ती छ। देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको एक रचना छ आफ्ना घर परदेशीलाई आउने बाटो गर शीर्षक राखेर वैशाख 20 गते लेखी पठाएको रचना हो यो। तिलकपुर कञ्चनपुर च्याल माल बसाहन रामपुर खलामा पुर्चोणी बैतडीको जरमथालो झुला घाट बनबासाका दार्चुला बौड र नेपाली भाइ बिना छन भारतका भएर गौरी फन्टा रुपे डिया परदेशका सीमा महाकाली मेची सबै पढ्या विपत्तिमा पश्चिम देश खाडी मुल्क परदेश गएका दिनका टाकी पेटपाल्लाकी लाहुर्या भएका ऐल पढ्या असजिमाई परायका घर रुवा बासी दिनरात कि हाइदै बका भएर परदेशीको रेमिटेन्स सरकारी ढुकुटी रोइ बस्याका भोका तिसा यो के चानी फुटी आफ्ना घर परदेशीलाई आउने बाटो गर मुसल बानी मुलुकमा कोरोना कि डर धर्म नभएका देश नाइ चल्लो ओखदी बदमासका राजा भ्यान नेता भुण्ण जति परदेशी पसिना धार बाँकी पोता पाने भ्रष्टाचारी लुटी लैग्या देश कि जवानी आफ्ना मानिस विदेशले जहाजमा लैग्या ओखदीमा भ्रष्टाचार हाम्रा नेता खाइग्या दोबाटा खेतेकी बुर्की कसरी खाना हौ गोमन करे त स्याप जसा बेसका माना हौ भोट माग्द घर घर आउने हौ कि आजी सब जनताले बुझिहाल्या तमरी सालबाजी केना कले गरिबका घर दैला झान्या हौ देश कि यो गति होइ गए अब के खान्या हौ देश पर देश संसारमै कोरोना कि डर आफ्ना घर परदेशीलाई आउने बाटो गर आफ्ना घर परदेशीलाई आउने बाटो गर। देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको रचना थियो। तिलकपुर कञ्चनपुर बठै लेखराइ थियो। पुर्चोणी बैतडीको जरमथालो देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजी क्याम्पस प्रमुख लगाइ हुन् पूर्व क्याम्पस प्रमुख लगाइ हुन् पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका खुबै निको यो शब्द आँखर रे विचार किलाई बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना पठाई सहयोग गरिदिए आफ्नाले। बेदकोट नगरपालिका 6 सिसैयाको माइत भीमदत्त नगरपालिका 13 पिप्रैयाको घर लेखराइ छ वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीले एक रचना ए कोरोना जनाए हाम्रा देशमै शीर्षक राखेर लेखी पठाएको रचना रहेछ। उनले यो चैत 8 गते लेख्या रहेछ तर हाम्रो यहाँ पोरुका दिन मात्रै पुग्यो। नयाँ नयाँ रोग आया नयाँ नयाँ नाउँ ठुला ठुला मुलुक लाइलाई होइरहेछ कहाँ जाउँ कहिल्यै आयो औलो रोग कहिल्यै त शीतला स्वास्थ्य कि लापरवाही अर्या कोरोना जितला कहिल्यै आयो टिबी रोग कहिल्यै त क्यान्सर रोग लागि गया शरीर जर्जर उहाँपछि एचआइभी आयो एड्स नाउको रोग बठे बाँच्छ किलाई सबले अद्दु योग पछा आयो रोग ठुलो जापानिज इन्सेफलाइटिस कोही भया लुलारे लाटा कोही त प्यारालाइसिस इन्सेफलाइटिस डेङ्गु रोग मच्छर बठाई हुने तैपछा झिक ठुलो रोग गाईबा छलाई खुने औरा रोगको ओखा दोता पत्ता लागि गयो गाई बाच्छा धपाउने रोग झिक्कै जागी गयो मधेसका गाई बाच्छा पहाड लैजाई छाड्डा तत्तीले पुगेन अब रुख टाङ्गी माता उही जो निका राक्षस रहेछन्
गाई पासो लाउन्या, दुध घी खाना किलाए, मुख ठुलो बाउन्या। तनरा छेसले जन्म लियो, मान्छका भेषमै एको रोना जन आए, हाम्रा देशमै। एक फेर त खुबै चली, ट्रको माकी चर्चा, जुन चेतना फैलाउन कि घर घर पर्चा। ट्रकोमा बिगड्या पछा, आँखा फुटी अन्धा, तैबेला त खुबै चल्यो, आँखा धुने धन्दा। अब आयो कोरोना रोग, संसारै हल्लाउन्या, ठण्ड ठाउँमै यो रोग छ, झिकबर्ती मौलाउन्या। संसारभरि फैली गयो कोरोनाको राजा, सबै पहिले चाइना बठाई, भयो यहीको पाजा। यही बठाई बाँच्चा कि न्युति, खुब होस पुगाउनु, मास्क लगाए हात साफ राखी, यही रोग भगाउनु। तातोइ पानी खानु सदान, घाममा बसनु, काग्ती खानु, हात साफ अद्दु, साबुन घसनु। सज सज कोरोना त सीमा बढाउन लाग्यो, ठुला ठुला मुलुकलाई सबै पहिले ताक्यो। कोरोनाको पहिलो शिकार चाइनालाई बनायो, दोस्रो शिकार अद्द इटली समायो। रक्षा अर्या इष्टकुल्या, रक्षा अर्या माई, एको रोना नेपालीलाई जन लागे जाई, एको रोना नेपालीलाई जन लागे जाई। वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीको रचना थियो। बेदकोट 6 सिसैयाको माई, भीमदत्त नगरपालिका 13 पिप्रैया, कञ्चनपुर च्यालको बसाई। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीलाई, हुक्का चिलिमलाई यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। बहुत ही लामो समय पछाडि मात्रै हामीसम्म पुग्यो। चैत 8 गतेको उनले मिति लेखिरहेछ। अब यसपालिको सबै थोकको मामलो तस्तसोइ छ। कोरोना बटामी बस्यो भेटन हुँदिन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना छ। दैपन्थ काँगडी घाट बोगटा डडलधुराका मित्र, सबैजना बाँचिरह्या हुक्का कि मौजती, कसैले लै नसोच्या होलो, आउने हो यो गति। जो साथी जहाँ भया लगै, सम्झ नाच मेरो, कोरोना बैरीका लाग्दा बाटो भयो फेरो। भात पकाउने फराइ बिन, पस्कने पसेरी, सौराइले बौल्याट होइ गई, भिटरौँ कसेरी। धन्दा पानी ठप्प भया, आब्ला गन्छ रिन, कब आलो कठै लाडी, लकडाउन खुल्ले दिन। आशा लागेर बस्यौँ, समाचार सुन्नै, लकडाउन थपिनै गयो, एक हप्ता भन्नै। किचानी फुटी हो इसी, झिकझिक सिल्की आग, अशान्ति लेखिरहेछ यही वर्षका भाग। और बच्चा आफू बच्चा, घरभित्रै बसी, ढोका भिट दूर है अद्द, कल भए कि जसी। मृत्यु र शीतको अच्याल, टाढा राख्दो साइन, नेपालमा मात्रै नै हो, संसारभरि काहीँ न। मजदुरलाई सरकार राहत नुन दिने, कोरोना बटामा बस्यो भेट नहुँदिने। सोराइ लाग्य सैरनु छ, भेटघाट नअरी, कोही बिचारा क्वारेन्टाइनमी, कोही त गया मरे। अपराध बड्डाले हो कि बिथि तियो इसी, पापी धर्मे कठै लाडी, सबे किने मिसी। चिन्ता माणी केही हुँदैन, बलियो अर्या मन, चिन्ता अर्या चित्त हुन्छ, जिन्झुराया जन, चिन्ता अर्या चित्त हुन्छ, जिउझुराया जन। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थियो। दैपन्थ काँकडी घाट बोगटा डडलधुराका मित्र, बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सुदूरपश्चिमको रेडियो इतिहासमी सबै पुरानो र सबै लामो समयबाट चलबर आएको रेडियो कार्यक्रम हुक्का चिलिमका सङ्गतम छौ र तमसँगै छु म ओम प्रकाश ओझा। कयौँ मित्रका रचना छन्। यो कोरोनाका कारणले कयौँ मित्रका रचना ब्यालो भइरहेछ, कयौँ मित्रका रचना पुग्दैन लारया। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडलधुरा बठै लेखी पठाएको एक रचना छ। कठै कोरोना शीर्षक राखपर लेखिरहेछ। भारत लकडाउन भयो, काला कोरोनाले हजारौँ परानी खायो, यही बैरी डनाले। उच्च महलका माड्या, गुद्दा झुपडीमा, जोथ्या जसी अवस्थामा, रया सोही घडीमा। भिकारी भोकले मर्या, हुने कि छाक्टरी, राम किसनका देश,
बिला पड्या भारी। कलकारखाना बन्द भया सेटले गर्यो छुट्टी, गेट बन्द भ्या कुण्डी लागि यो क्या चानी फुटी। हजारौं परानी गया लाखौंमा फैलियो, कली काल यो कोरोना क्या रूप बौलियो। झल्का रया परानीका बिलाभ्या पेटका, रोडग्या पुलिसका डन्डा गेट बन्द सेटका। दिल्ली है बौडर लङ्ग पौडनी हिट्याको, दुखिया दगडी साथ्यालाई भेट्याको। बौडर सिलबन्दी लाग्या छिद्द पाइ नैन, आफनी जरम्या थात क्या कि जाई नैन। बालङ्गी बगड रनु हाम्फा लुभ्यो काली, यो पोल्लो कोरोना रहेछ सकु निहै जाली। किसानका सागपात सड्या पसिना के कमाए, आफैले पाल्याका मुर्गा खड्डा हाल्लो समाए। सेटले लाइलौठा लायो नौकरी है गाडी, भोकमरीले आत्महत्या दैव कठै लाडी। साथको काम अर्ने साथी आँखी हेद्दाई मरी, क्या भयो धरतीमा इसो दैव हरि हरि, क्या भयो धरतीमा इसो दैव हरि हरि। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीका शब्द आखर थिए। भागेश्वर गाउँपालिका 5 चुल्ला डडलदुरा बठै सम्झिरहेको थियो। कठै कोरोना शीर्षक राखपर बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई खुबै निका शब्द आखर यो मार्मिक गीतकीलाई बहुत बहुत धन्यवाद छ। महतारी काखनै शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 5 जेबल कट्या बिसौना सुराल बैतडीको जरमथालो महाराष्ट्र पुना भारत मिसन रेवै बठे लेखराई छ। निष्पक्ष कलम डोबी स्याएका दबा जमा, जाचिट्टी वायुका बेग हुक्का आवाजमा। भौतै भयासँग छुट्या मुरली ताराको, शब्दले स्वागत गद्दौ तैमोती हारको। नलेखी मान्दैन मन लेखु मान्दो आज, देशकी दुर्दशा हेरी रोयौं धरती माझ। पुर्खाले खण्याका गडा बाँझो पढ्यो ऐल, अनि तिकी रोपाई जसी विकृतिको मैला। आदरणीय समुदाय चुनावका बेलाको, माइकमा अमृत बाणी सुनाउने बेलाको। डाङ्गा डोइला प्रचारमा नाउजपी पार्टीका, यो धरती बिलाप पसी चिराभ्या छातीका। इसो गर्ला उसो गर्ला दियाको वचन, छलेर जिउनारी खाया नाइ हुने पचन। बन्डाडो गौनाड दौड्या राज भयो बिल्लाको, सौताको शासन जसो 77 जिल्लाको। दुर्दशा धेकेर मेरा आँखा चुया आउँछ, कैसित हर्काइलो गरु कैम नले हाँसु। कोरोना भाइरस आयो धरती झुक्याको, मेरा देश नेपालमै गाई बाच्छी फुक्याको। सर्खानो पल्क्याको सण्या अगाउनो क्या गरी, बाटामा झिकडा हाल्यो छुट्याको दगडी। राहत आयाका बेला टेरी मेरी भइछ, जनताको सराप लगाऊ तमरी बलाइछ। सेल्फीको बहाना गरी राहत बाँड्याको, हेमेरी नेपाल इजा कलेजी चुड्याको। क्वारेन्टाइनमा बलात्कार नौलो चल्यो प्रथा, हत्तेरी तमरी खना छिची हर्ता कर्ता। इजा बाइगै स्वर्ग लोक नेपाल देश है, चेलो गद्दो क्रियाकर्म भारत देश है। न्यायको तराजु नाइथी शासक फोकस, इसो छ देशमा मेरा कानुन रुबस। नक्कली ओखदो किनी जनतालाई ठग्याका, खल्टी हात कोचा कोचा मुखमा भुक्याका। हर्ता कर्ता नेपालमा जिरया सत्ताको बयालो हाणी घाम तत्ता शिरया। सत्ता पक्ष प्रतिपक्ष जो पक्ष आयाले, दिन उनै वर्ष उनै साल नौलो भयालय। लुटतन्त्रको धन्दा चल्यो मेरा देशको धन, सर्क है बिजुली चम्की उरा ठिनो मन। कलीमा अवतार भयो रावण भेषमा, छाइहाणी न्यायमा मेलौ नेपाल देशमा। दुनियाँ शिकार भयो कोरोना भाइरस, नेपाल तरास भयो भ्रष्टको भाइरस।
बन्ढाडो पल्केका फुर्या बिल्लाको भाग नाइ सन्तति गुटामा फुट्या महतारी काख नाइ सन्तति गुटामा फुट्या महतारी काख नाइ महतारी काख नाइ शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना थियो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सुराल बैतडीको जरमथालो महाराष्ट्र पुना भारतबाट लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई खुबै निका शब्द आखर पठाइबाट सहयोग गरिदिया हुनाले। पदम गाउँलेजीको रचना छ। अमरगढी नगरपालिका 7 डडेलधुराबाट लेखराइ छ। वैशाखै नयाँ वर्ष लाग्यो वैशाखैमा बिसो नयाँ पूर्ण एकै भणी मोइको सेरी मिसो वैशाखै कोयली न्याउली बोलन्थ्या भाकामा आफ्नै संस्कृति भणी राखन्थ्या आँखामा वैशाखै काफल पाक्द्या वैशाखै गौँ हुन्थ्या माणी हाल अर्ती उपदेश बुढा पाखा भन्थ्या वैशाखै किनमडा पाक्द्या वैशाखै फुलफुल्ला गैले निन घुइला सेला काँब मन डुल्ला वैशाखैमी उमा खान्थ्या वैशाखै जोतन्थ्या कब्बत छ गौँ कि न्वागी भनेर सोधन्थ्या वैशाखै बिहा हुने महिना बर्या त अरन्थ्या उही दाबा फुटेका बन गाई गोरु चरन्थ्या वैशाखै छाकलो खान्थ्या छाँच हुन्ती माण वैशाखै गरममा भणी शिर नाथ्या पाण वैशाखै खेतको ब्यान्नु बिउ लगाई छोडन्थ्या वैशाख बोयाका धान अषाढ गोडन्थ्या वैशाखै औलका लेक घामले सरन्थ्या वैशाखै पान्तात्या पछा माछालाई मारन्थ्या वैशाखै बरिका जसो दिन हुन लाग्यो कसो ठिक उल्टा जमाना आया यो कलीको नासो वैशाख पाकन्या काफल अषाढ जान्छन् कि उही बेला घी खान्थ्या मानो ऐला कोही खान्छन् कि यो कली सकिया पछा सत्ययुगको पालो बाहिरी मान्छे सबै निका भित्री मनको कालो जसै मान्छे उसै सिमे धरतीमे पड्डा छन् वल्ला घर पल्ला घर आपसमी लड्डा छन् घर घर रोड पुगी गई वनजङ्गलको नाश पहिरो गई केही नरया पछा पोइका होलो बास जन खेल प्रकृतिसित नाश अरण्य हो पेट हाल्य अन्नदाना क्याले भरन्या हो हिउन भन्नु रुडभाडा जसो रुडभाडा बर्खा जो सकन छौ त हे भगवान पुराना फर्का जो उल्टा उल्टा हिट्टु लाग्या यही कलिका मान्छ नयाँ नयाँ रोग ल्याउने प्रकृतिको चाहन्छ पुरानो फर्काउने भया पुरानो चाल र छाडिदिए लोभ रिस अकाल जन्म र छाडिदिए लोभ रिस अकाल जन्म र पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 डडेलधुराबाट लेखिरहेको थियो। खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ पदम गाउँलेजीलाई। इसाई साहित्यिक कोसेली आजी पठाउनै रह्या कति छ येसरको पानी तेलै जसी खाने शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबाट सम्झिरहेछ। कति छ येसरको पानी तेलै जसी खाने हिउन धुप फर्काइ जसो कि फुटियो चाने और साल वैशाख जेठ बस्सु हुन्थ्यो सेल कोही सक्दैनन् बन्द गरी भाव निका खेल ऐसेलु काफल पाकी लाल पढेका हुन्थ्या बासा बिहान ठन्डाइ पानी हात खुट्टा धुन्थ्या यही साल पुसैकी जसी वैशाखलै जाडी नतताए पानीले हड नै धोइ न लाडे साउन भद्दाउकी जसी छलको हान्ने गाड बरी खाता उसै चाँजी आए न अषाढ यही साल जुगाकी लाइन लमक्क लम्कना बरीका लाग्ने जुगा धोकालाई चम्कना समय कि बलाई मरु उल्टा आउन पस्या कि दैव दूतका रूप धरती लाउन पस्या 76 र 77 त अनकसाई साल भया अनेकौं रूपमा आए कलिका काल भया 76 का हिउन तिन पानी कि धीराट महिनाका 4-5 फेरा हिउँ उसै थिराट
77 की किकुरडी निशा रम्य रहेछ, कसो हो वैशाखको महिना साउन जसो भएछ। नैखेती हात पड्डा दिनो 6 महिना के कमाई, यही सरक हात पुग्दा भया उखेल देऊ कि समाए। हिउन धुप बर्खा होइग्यो, बर्खा भया रुडा, पोइ त ये कली के काला उल्टा होइग्या कुर्डा। मान्छका समाज जनाई एक बैरी रोगायो, घरै के गरिखाउ भन्या ये साला भोगायो। दनन असिना पड्डा, बरबर पड्डो पानी, सक्द्या भया घाम माग्दथ्या आधा सर्क ताने। घोगा लाउने बेला आइगई, गाउँ उसाइ रह गया, केही चढाले केही डालले ठेटरा भइ गया। गाइब कारा चराउन किलाई, नैबन जान बाटो, घरका झोपडा चुया नै खाना खान बाटो। क्याइ अद्दा तडफान्त मान्छ, खान्न चाहिने भया, बसी बसी पेट भद्दाकी आफै पाइने भया, बसी बसी पेट भद्दाकी आफै पाइने भया। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले कति छ यसर्क पानी तेलै जसी खानी शीर्षक राखपर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठै लेखराई त्यो रचना। उनलगै वैशाखका महिनाको पानी देख्बर मान्छे सबै छक्क पड्या। उतैमी कोरोना उतैमी पानी, बडा अचम्मैको खेल भयो नेपाली। कोही मित्रका रचना छन्, सबैका रचनालाई स्थान दिनुपर्ने हुनाले अहिले नबोल बर रचनातिरै आजी लाग्दौ। वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको रचना छ। भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भाषी कञ्चनपुर अच्याल बसाहान। खुबै पहिली बटे हुक्का चिलिमलाई सम्झिराखन्, त्यहाँ बिचमी केही समय हराया, तै पछाडि आजी यो उनीहरू दोस्रो रचना हो। कालबैरी आइरहेछ शीर्षक राखपर एक रचना लेखिरहेछ। बाहिर फेर जन घुमे, कालबैरी आइरहेछ, नाम यहीको कोरोना भाइरस विश्वमा छाइरहेछ। सावधानी आफैले अद्दो, बाँच्ने आशा राखी, बस्ने ठाउँ कतै नपाया, केही बसलो ताखी। साथीभाइ भेटन आउना, काल पछा लगाए, उपचार आथिन येको, क्यार्नु आउँछ बगाए। बसिग्या दूरदूरै बसे, 1 मिटरको दूरी, मन बुझाए कुञ्जी फुला, कुरा मात्र सुन्ने। जाँखी बसे तोइ कुरडी, सुन्या छैन भोग, छोयो भने लागि जाने अचम्मै छ रोग। आइग्या भनी साथीसँगी, अङ्गाल जो हालले, घरका सबै आगो सल्काए, सत्यनाश पाडाले। छाइरहेछ बादल सरी, कोही देश नछाडी, 2 दिन कि यो जिन्दगी बच्चा फुला भाडे। खबर सुन्या देश परदेशका, खतमै पाड्या हो, कालखी के धनी गरिब कसै नछाड्या हो। घरै बसे दिन बिताए, दुःख पाउना है त, नदेखिन यो किटाणु केवल लागिरहेछ। बटुवालाई बास छैन, लेख्दै आँगन नखी, मठ मन्दिर पूजा लाइदे जीवन बचाउनाखी। 33 कोटी देवी देउताउ, छौ त मराई भर, चेपी मुठी ज्यान मरो, रक्षा सबको गर। गात सुन गाइकल पुला, सत्यनारायण कथा, महामारी कोरोना बठे सब नेपाली बचा। देशक्ति नेपाल इजा, हामीलाई खुसी हुनाओ, कोरोना पुतला बाली चिनै पठाइदिनाओ, कोरोना पुतला बाली चिनै पठाइदिनाओ। वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको रचना थियो। भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भाषी कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद चिन्तामणि रामदत्त पन्तजीलाई, खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुरा बठे भागरथी बोहराजीको एक रचना छ। कैबैरीले भाङ्गो पोख्यो दुनियाँ संसारमा शीर्षक राखपर लेखराई छ। नेपाली अल्पत्र पढ्या, भारतका कुना, कोही बेङ्गलोर, कोही छन् नास्का, कोही गएका पुन्ना। भारत आएका मान्छ, भन्सार रोकिया, क्वारेन्टाइनमा राख्दु भनी 3 सबै तोकिया। लकडाउनले गाडी बन्द, जाँछन् वहीँ बसेका, कति मान्छे नेपाल आउनै भन्सार फसेका। कली जुगमा पाप हुनाले यो गति भइगयो, हाडमासु माटीका भाग मन धोको रहिगयो। आज बासो तेलेमा भयो, भोला बासो धुरा, अल्पत्र पढेका मान्छे
कति आत्मा रोला, कति मन दुःखला कठै यो आत्मा रुवाइकन भोक भोकै बसेका छन् खाना नपाइकन। कहाँ रह्यो नयाँ साल बिसु, कहाँ रह्यो देवाली, भारतका कै कुना छन् दाजुभाइ नेपाली। कहाँ त मरा आमा बुवा, कहाँ रहे जीवन साथी, धीर्ज राख्या यही मनलाई पक्का अर्या छाती। सोझन माड्या खाइहाल्याबन, दाल भात उमाले को घडी कसिब हुन्छे चेत राख्या समाले। काली तरी घर पुग्या जोचन बल बान, देश विदेशका नेपालीलाई बचा भगवान। हृदयका चिरा चिरा बाहिर त घा छैन, फुलबारी कैतिर जान्छे कसैलाई थाहा छैन। भारत आएका मान्छे रोक्यो भन्सारमे, कै बैरीले भाँगो पोख्यो दुनियाँ संसारमे, कै बैरीले भाँगो पोख्यो दुनियाँ संसारमे। भागरथी बोहराजीको रचना थियो। अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद भागरथी बोहराजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। 8:05 भोला आजी तमरी मेरी भेटघाट होली। देउडा साहित्यकार मित्रले लेखी पठाएका कैयौं रचना, दर्जनौं रचना हुक्का चिलिमका ठेगाना मिछन्। सबै रचना सद्दिले सद्दिले पालो पालो समेट्या प्रयासहरूलाई आजको बसाई, आजको कार्यक्रम यतिको याद 8:05 भोला तमरी मेरी भेटघाट होली इसाई रेडियो स्टेशन में। नमस्कार।